नमस्कार दर्शकवृन्द, अरुणीको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुत अनन्त राम केसी हार्दिक नमन स्वागत गर्दछु। दृष्टिकोण कार्यक्रममा राजनीतिक सामाजिक विविध पक्षका व्यक्तित्वहरूको दृष्टिकोण लिने यो कार्यक्रममा हामीले आज यस्ता विशेष व्यक्तित्वलाई आमन्त्रण गरिसकेका छौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र उहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी प्रदेश 3, अहिले त बागमती प्रदेश भइसकेको छ, बागमती प्रदेशका अध्यक्ष नारायण दाहाल हुनुहुन्छ। उहाँ भन्नै पर्छ पारिवारिक हिसाबले हाम्रा आदरणीय नेता कमरेड प्रचण्डको आफ्नो दाजुभाइ खालो पनि पर्नुहुन्छ। साथै उहाँले लामो राजनीति इतिहास सहयात्रा गरेर जनयुद्ध हुँदै अहिलेसम्मको यात्रामा लामो यात्रामा उहाँले 3 नम्बर प्रदेशको यानि कि बागमती प्रदेशको एउटा पार्टीको जिम्मेवार व्यक्तित्वको रूपमा अथवा जिम्मेवारी लिनुभएको छ। तसर्थ उहाँलाई कति पनि ढिला नगरी हाम्रो यस दृष्टिकोण कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ नारायण सर, नारायण दाहालज्यू। धन्यवाद। आराम हुनुहुन्छ नि? एकदम ठिक छ। हजुरको कार्यक्षेत्र त चितवन, विशेष गरी चितवनलाई घर चाहिँ चितवन पर्छ, घर चितवन। मैले आफ्नै राजनीतिक कार्यक्षेत्रको हिसाब किताबले भने त म असाध्यै कम छु, जिल्लाकै कार्यक्षेत्र मात्रै लिएर त म एकदम कमै नै बसेँ। मुस्किलले अहिलेको यो राजनीतिक यात्रामा म मुस्किलले चितवन जिल्लाको मात्रै जिम्मा लिएर बसेको त सबै जोड्दै 1 वर्ष भयो होला मात्रै। तर चाहिँ म फेरि अब यो प्रदेश समग्र हेर्दाखेरि, क्षेत्र हेर्दाखेरि त अब लामो समय थियो। र शान्ति प्रक्रियामा आएपछि करिघरि फेरि यो अब भ्याली तामसालिङ गर्दाखेरि चितवन पनि त्यो भित्र पर्ने हुनाले त्यो गर्छु र बिचमा 4 वर्ष चाहिँ अब त्यहाँको अब सांसदको हैसियतले 5.5 वर्ष त गर्नुभयो, सांसदको हैसियतले फेरि चाहिँ काम गर्नु, जनप्रतिनिधिको हैसियतले फेरि काम गर्यो। तर पार्टीको जिम्मा यहाँ भ्यालीमा काम चाहिँ फेरि जनप्रतिनिधिको हिसाबले उता बसेर गरेको छु। अनि यहाँको राजनीतिक इतिहासलाई अलिकति कहिलेबाट सुरु गयो, कसरी प्रभावित हुनुभयो, कसरी लाग्नुभयो भनेर कृपया अलिकति थोरै। अब पहिलो कुरा त म 2027 सालमा जेठ 1 गते म अनेरा सोभियोको त्यो बेला अब अखिल अनेरा सोभियोको चाहिँ वार्षिक उत्सव जेठ 1 गते हुने, चितवनको नारायणगढमा प्रोग्राम छ भन्ने थाहा पाएर अध्यक्ष कमरेड र म करिब 3 घन्टाको बाटो हिँड्नु पर्थ्यो गाउँबाट, हिँडेर आएर त्यो कार्यक्रममा एटेन्ड भएपछि अनि त्यो दिन चाहिँ अनेरा सोभियोको सदस्यता लिएको। 27 साल जेठ एक गते अखिलको चाहिँ अखिलको बाटो मात्र। त्यो के थाहा थियो भने अखिल भनेको कम्युनिस्ट हो, कम्युनिस्टको सङ्गठन हो, कम्युनिस्ट भनेको सबै बराबरी हुन्छ, अन्याय अत्याचार हुन्न, सबैले खाना लाउन पाउँछन्, होइन, समान हुन्छ, त्यहाँ कुनै माथि तल उच्च निचो होइन, जाति हिसाबले केही हेरिँदैन कम्युनिस्टभित्र भन्ने मान्यताका साथ त्यो त्यसमा लागियो। लागेपछि अब त्यसपछि अब कम्युनिस्ट सुरु भयो अनि चाहिँ त्यो बेला चाहिँ चिनबाट चाहिँ चिन सचित्रहरू, रेडबुकहरू, त्यो 5 पैसा 10 पैसामा माओको उद्धृत उक्तिहरू अनि चाहिँ माओको भोल्युमहरू 10 पैसामा पाइन्थे, ती किताबहरू किन्ने पढ्ने यही ढङ्गले चाहिँ एउटा कम्युनिस्ट आस्थाप्रति विश्वास हुँदै गएपछि बिचमा चाहिँ अब कम्युनिस्ट भनेपछि राम्रो भन्ने भयो, पुष्पलाल भन्ने भन्थ्यो, पुष्पलालको चाहिँ समूह भन्ने हुन्थ्यो, त्यतातिर नि केही समय काम गरियो, काम गरियो भने आस्था राखेर नजिक भइयो, नजिक भइयो। अनि 2030 सालमा चाहिँ 31 सालमा वीरेन्द्र क्याम्पसमा एसएलसी दिएर आइसकेपछि वीरेन्द्र क्याम्पसमा इन्टर पढ्दाखेरि त्यहाँ चाहिँ रूपलाल समूहको चाहिँ एउटा कमिटी चाहिँ बनाउ, त्यहाँ पहिलाको पुराना साथीहरूले ल कमिटीमा भर्नुपर्छ, यो हो कम्युनिस्ट हो, यहाँ हो, त्यहाँ हो, पुष्पलाल पनि हो, यो हो ऊ भनेपछि त्यो कमिटीमा नि बसेँ म। पार्टी कमिटी 3 जनाको थियो। त्यही क्रमले अगाडि बढ्दै जाँदा अनि त्यो बिचमा चाहिँ 4th महाधिवेशनको अलिकति हल्ला पनि सुनियो र चाहिँ नेपालका चाहिँ कम्युनिस्ट आन्दोलनमा अब पुष्पलाल पछिको पुष्पलाल चाहिँ अब त्यति ऊ गरेका छैनन्, मोहन विक्रम र निर्मल लामा नेता हुन् भन्ने चाहिँ सुन्नमा आयो।
अनि एउटा मसाल भन्ने त्यो बेलाको मुखपत्र पुस्तक मैले काठमाडौँबाट मेरो मामाहरू यहाँ हुनुहुन्थ्यो उहाँहरूले पठाइदिनु भयो, त्यो पढेँ, पढेपछि अनि चाहिँ चौथो महाधिवेशन नै ठिक हो भन्ने लाग्यो अनि त्यसको चाहिँ विद्यार्थी सङ्गठनमा आबद्ध भइयो औपचारिक ढङ्गले फेरि। अनि यहाँ चाहिँ काठमाडौँ त्यहाँ वीरेन्द्र ग्याम्स पढिन्जेल त्यो भयो, काठमाडौँमा चाहिँ ब्याचलर गर्न आउँदा सानठिमी पढ्थेँ म, काठमाडौँ बस्थेँ, तर साथीहरू त्यस्तै साथीहरूको सङ्गत परियो। तर कस्तो भने रुम पार्टनर चाहिँ होल टाइमर परेछन्, उनीहरूले होल टाइमर हुन त भन्दैन्थे, मिलेर बस्थे, हिसाब किताब सँगै हुन्थ्यो, सबै गरिन्थ्यो। त्यसरी बस्दै गएपछि मैले ब्याचलर त्यही विद्यार्थी आन्दोलन यताउता पार्टीका चाहिँ सामान्य काममा यताउता लागेर हिँडियो। मैले 36 सालमा चाहिँ ब्याचलर सकेर चाहिँ घर गएपछि अनि अध्यक्ष कमरेड करिकरी होल टाइमर भएर हिँडिसकेको। एकैछिन मैले यहाँ रोक्न चाहेँ, अध्यक्ष कमरेड अहिले पुष्पकमल दाहाल उर्फ अध्यक्ष कमरेड, अब यो चिनाइ राख्ने नाम पनि परेन, नेपालको राजनीतिक इतिहासमा एउटा के भन्ने हामीले सबै जनताले जगजाहेरै छ। यहाँको सम्बन्ध नाता अब दाल परेको हिसाबले पहिलो चाहिँ 27 सालको जेठ गतिको चाहिँ राजनीतिक इतिहाससँग नि सँगै गयौँ भन्नुभयो पहिलो दिनैको चाहिँ इतिहास सम्झिँदा के हो नाता? होइन यस्तो हो, हामी बाजेहरू दाजुभाइहरू हुन् उहाँको, तर कुरा कस्तो थियो भने हाम्रो चाहिँ बाह्य रूपमा सम्बन्धको कुरा गर्दा पहाडमा पनि हाम्रो घर एकै ठाउँमा हो, तल र माथि मतलब एउटाको बलले नै अर्को घरमा पर्थ्यो। त्यसपछि 19 सालमा चाहिँ चितवन झऱ्यौँ, सँगै आयौँ, एकै दिन एउटै साइडमा आयौँ, यहाँ आएर एउटै प्लट किनेर एउटै क्वार्टरमा, त्यो बेला एउटा बिघा चाहिँ आँधीखोले बिघाको एउटा चाहिँ जग्गा 5 बिघा जमिन थियो, एउटा सानो आरनको क्वार्टरो थियो, त्यही क्वार्टरमा चाहिँ हामी त्यो जग्गा लिएर त्यही क्वार्टरमा बस्यौँ 6 महिना एउटै ठाउँमा, होइन? त्यसपछि नजिकै 2 घर बनाएर त्यही एकै ठाउँमा बस्यौँ, सधैँ एउटै प्लट त्यही बाँडेर सँगै काम गर्ने, बाह्र आमाहरू चाहिँ सँगै काम गर्ने, हामी करिब करिब जग्गा नछुट्याएको 3-4 वर्षसम्म संयुक्त रूपमा नै हामी बस्यौँ, बस्दै जाँदा त्यही ढङ्गले हामी कहिले पनि अलग अलग चाहिँ भइया छैन। अब बरु पार्टीमा लागेर हिँडिसकेपछि जिम्मेवारीको हिसाब किताबले उहाँ बढी यता नेपालतिर रहनुभयो, म चाहिँ ठ्याक्कै चाहिँ तपाईँलाई त्यो मैले प्रसङ्ग जोड्दै थिएँ, 35 सालको चैत महिनामा चाहिँ जब त्यो आन्दोलन सुरु हुने हुने बेला भएको थियो, त्यो बेला चाहिँ निर्मल लामा र ऋषि आजाद ऋषि देवकोटा हो उहाँहरू हाम्रो गाउँमा पुग्नु भएको रहेछ, त्यो दिन चाहिँ प्रशिक्षण रहेछ कार्यक्रमको, अनि उहाँलाई र मलाई चाहिँ अध्यक्षलाई र मलाई त्यहाँका चाहिँ जिल्लाका त्यही गाउँका साथीहरूले होइन यिनीहरूलाई बोलाउँ यहाँ चाहिँ प्रशिक्षण भनेर राति घर रातभरि प्रशिक्षण सुनेर आएपछि त हामी एकदम चाहिँ त्यसमा भइयो अनि यहाँ चाहिँ सकेपछि चाहिँ उहाँ चाहिँ करिकरी होल्टाएर भइसक्नु भएको छ, ब्याचलर सके 36 साल असोजमा मैले सकेर गएँ घर, अनि चाहिँ ल के गर्ने भनेपछि सल्लाह गरेँ, दाई मेरो करिब करिब 2.5 वर्ष जेठै हुनुहुन्छ, अनि ल अब चाहिँ देश जनताको निम्ति गर्ने हो छोड न अब जागिर सागिर अब नखाने भनेर, त्यहीबाट मैले त एक दिन पनि जागिर खाएन, बरु चाहिँ अध्यक्ष कमरेडले गोर्खा पढाउनु भयो चितवनमा, नवलपरासिंह अलिअलि पढाउनु भयो, मैले त एक ढङ्गले जागिरै नखाइकन त्यसपछि म सेट्टै चाहिँ मोहन विक्रम चाहिँ घरमा आएको त्यहाँ चाहिँ छलफल भयो, छलफल ल होल टाइमर हुने भनेपछि ल प्रवासको काममा जाने सङ्गठनको भनेर भारत प्रवासमा गएँ म, र उतै मेरो चाहिँ करिब करिब म लामो समय म बसेँ, करिब 20 वर्ष भन्ने नै हुन्छ लामो भारतको सङ्गठन निर्माण गर्न वा त्यो भएका सबै प्रदेशमा चाहिँ म घुमेको छु, र त्यहाँ चाहिँ भन्दा हामीले के भन्थ्यौँ भने हामी गर्व पनि गर्थ्यौँ, काङ्ग्रेस आएर भारतीय जनता पार्टी पछिको ठुलो सङ्गठन भनेको हाम्रो थियो त्यहाँ, हजारौँ अखिल भारत नेपाली एकता समाज भनेर हजारौँ मान्छेहरू त्यहाँ आबद्ध थिए, हजारौँको जुलुस निकाल्थ्यौँ हामीले त्यहाँ जनयुद्धकालमा, चाहिँ जुन बेला यहाँ चाहिँ किलो सेराटो अपरेसन गरेर एकदम दमन भएको बेला दिल्लीमा हामीले करिब 6-7 हजारको जुलुस निकालेका हुन् यो जनयुद्धको पक्षमा, यसरी काम गर्दै अगाडि बढ्दै जाने क्रममा चाहिँ म त्यसपछि त राजनैतिक जीवनकै कुरा गर्दाखेरि बिचमा आउने 1-1.5 वर्ष अथवा चाहिँ 4-6 महिना आउने कुरा त एउटा रह्यो त्यो 20 वर्षको अवधिमा, त्यही 20 वर्षको अवधिमा म चाहिँ 3 वर्ष जति गरेँ रिम कमिटी, त्यो बेला अन्तर्राष्ट्रिय कमिटी सानो, त्यसमा चाहिँ म साउथ एसिया कमिटीमा काम गरेँ 3 वर्ष, त्यसपछि यहाँको अफिस
चिफ भएर पनि होइन, अनि त्यसपछि म 60 सालमा मात्रै युद्धको चाहिँ मुख्य चाहिँ केन्द्र भाग चाहिँ मतलब पिक आवरमा र युद्धको केन्द्र भाग भन्नु भनिन्थ्यो त्यो बेला जाजरकोट रोल्पातिर, म चाहिँ त्यहाँ चाहिँ भेरी कर्णाली क्षेत्र भनिन्थ्यो त्यो बेला, म त्यहाँ गएर 3 वर्ष खटेँ 60 सालबाट 63 साल असारसम्म त्यहाँ काम गरेँ। त्यसपछि आएपछि म चाहिँ कास्कीको इन्चार्ज भएर आएँ खुला परिवेशमा लाभाचे। त्यही इन्चार्ज हुँदाहुँदै म अन्तरिमकालको सांसदमा मनोनित भए, समानुपातिक भएन त्यो बेला, जो हाम्रो चाहिँ 73 जना चाहिँ 73 जना मध्येमा म पनि सांसद भएर अनि चाहिँ सदनभित्र प्रवेश गरियो भनौँ न। अनि त्यो 1.5 वर्षको कार्यकाल त्यो सकियो, अनि चितवनको 3 नम्बर क्षेत्रबाट निर्वाचित भएँ पहिलो संविधान सभामा 64मा, अनि त्यहाँ काम गरेँ। त्यस बिचमा चाहिँ अब यतै कहिले तामसालिङ कहिले नेवा यतै यतै काम गर्दै गर्दै जाने क्रममा अहिले फेरि पार्टी एकता हुने क्रममा चाहिँ अनि 3 नम्बर प्रदेशको अध्यक्षको भूमिकामा छु म। यसरी हेर्दाखेरि अब राजनीतिक यात्रा मसँग चाहिँ पोलिटिकल चाहिँ अनुभव त धेरै भयो, तर मसँग चाहिँ जागिर पेसा यी आदि इत्यादि मेरो छैन र मेरो घर परिवारमा पनि छैन। मेरो चाहिँ भन्नुहुन्छ भने म मेरो बुढी होइन अनि घर चाहिँ मेरो छोरा बुहारी 2-4 जना सबै हामी युद्धमै हो, सबै राजनीति होल्डटाइमरै भएर हामीले जीवन बितायौँ र अहिले पनि हामी राजनीतिमै छौँ हाम्रो आफ्नो। यहाँलाई जसरी एउटा अहिलेको पुस्ताले अब यहाँको आफ्नै भारतमा त्यत्रो सङ्घर्ष रहेछ सुरुमा इतिहासमा राजनीतिक, अब अहिलेको पुस्ताले चाहिँ के भनिदियो भने दाहाल चितवन अनि त्यसपछि चाहिँ दाहालको हिसाबले सायद अब मेरै दृष्टिकोण र कतिपयको दृष्टिकोणले अब यो चाहिँ परिराख्या, तर यो चाहिँ जसरी यो भारतमा यहाँको प्रवासमा जुन किसिमको एउटा राजनीतिक सुरुवात सङ्घर्ष त्यो चाहिँ ओझेल परेर अहिले त्यो देखिने भन्ने कुरा कता छ? होइन त्यस्तो त पार्टीभित्र त त्यो छैन, छैन किनभने सबैले जान्दछन्। अब हाम्रो उमेर समूहको देखि अब हामीभन्दा अझ पाएको उमेरका सबै कमरेडहरूलाई त थाहा छ, म चाहिँ साँच्चै भने एक दिन पनि चाहिँ नखाइकन ब्याचलर गरेर भोलिपल्टै देखुन् त पार्टीमा चाहिँ झोला बोकेर हिँड्ने कुरा, प्रवासको त्यो बेलाको सङ्गठनको अवस्था, त्यहाँ बस्ने खाने दुःख, यी कुरा त एउटा कहानी जस्ता हुन्छन्। त्यो पार्टीभित्र त्यस्तो दुविधा छैन। कोही कोहीलाई चाहिँ कसै कसैले कुनै कुनै बेला भन्दिने कुरा हुन्छ नि, केहीमा चित्त नबुझ्या हुनसक्छ, एउटा हुन्छ नि पार्टीभित्र सङ्गठनभित्र कस्तो भने अर्कको मृत्युमा आफ्नो भविष्य देख्ने भन्ने खालको एउटा प्रवृत्ति हुन्छ भन्छन् नि मान्छेले, यो नभइदिएका त्यो पदमा म पुग्थेँ, यसले चाहिँ नगरिदिए म त्यहाँ हुन्थेँ भन्ने सोच्ने खालका प्रवृत्तिका मान्छेले नपाउँदा विरोध गर्ने कुरा भन्ने कुरा एउटा कुरा हो, नत्र भने अब क्षमताको हिसाबले अध्यक्षको आफ्नो खालको क्षमता छ, आफ्नो खालको प्रतिभा छ, आफ्नो खालले चाहिँ विकास गर्नुभएको छ, त्यो एउटा ठाउँ र मेरो आफ्नै ढङ्गको चाहिँ क्षमता आफ्नै ढङ्गको भयो, तर चाहिँ आन्दोलनको चाहिँ उसमा चाहिँ हामी चाहिँ सँगसँगै नै छौँ, सधैँ निरन्तर रूपमा छौँ र म त दाबीका साथ भन्छु र कसैले म यो जीवनमा अब यत्रो वर्ष काम गरेँ, म 36 सालदेखि चाहिँ पार्टीमा चाहिँ होल्डटाइमर भएर हिँडेको छु, मैले आजसम्म गल्ती गरेर कारवाहीको क आलोचनाको अ पनि मैले चाहिँ खान परेको छैन, म निरन्तर छु यहाँ र कसैले कहीँ यत्रो युद्धकालमा कसैले केही भन्न सकेको छैन। अहिले पनि तपाईँले हेर्नुहोला म अब प्रचण्डको भाइ एक ढङ्गले त हो त फेरि, यसमा त म गर्व पनि गर्छु, तर मान्छेले यो चिजलाई भन्दा दुःख लाग्छ, भाइ भएको नाताले पाए भन्ने कुरा, म धेरै नजिकबाट बसेर नि काम गरेको छु तर मलाई चाहिँ भाइको नाताले यहाँनिर यो गर्यो यति चाहिँ यसले चाहिँ पावर लडायो भनेर अहिलेसम्म पत्रिकामा पनि देखाएको छैन, मैले अन्त पनि सुनेको छैन फेरि, त्यति म एकदम सतर्क छु सचेत छु। त्यसले गर्दाखेरि दाल यहाँको यो त आफ्नो क्ल्यारिफिकेसन, अब यो दाल परिवार अब पटक पटक राजनीतिमा अब भारतले त मजाले गान्धी परिवारमा ल्यायो, नेपालको सन्दर्भमा अब कोइराला परिवारको एउटा खानदानी कुरा आएको थियो, हुन त राजवंश अथवा राजतन्त्र एउटा सामन्ती प्रथा एउटा चाहिँ सन्तान सन्तति अथवा उसले चाहिँ उत्तराधिकारी पाउने हिसाबको जुन यत्रो लडाइँ लडेर
राजतन्त्रै समाप्त गरेर सामन्तवादी भनौँ न, लडाइँ सामन्तवादसँग भन्दा सामन्तवाद त एउटा प्रवृत्ति पनि हो, संस्कार पनि हो, एउटा शासनै थियो, त्यसलाई लडाएर आइसकेपछिको सन्दर्भमा कङ्ग्रेसको नेपाली कङ्ग्रेसको सन्दर्भ यहाँ मैले किन जोड्नु खोजेँ भने कोइराला परिवार भन्ने एउटा छ। अब हुँदाहुँदै यहाँ आएर अहिले पछिल्लो पटक सुन्नमा आएको र देखेका केही कुराहरूमा दाहाल परिवार र दाहाल विशेष गरी एउटा कोटरीमा बसेर यहाँ कतिको छ मलाई यहाँको त नाम यहाँले भन्नुभयो त्यो जोडिएको कुरा त हुँदै होइन, तर पनि दाहाल परिवारमा पनि एउटा परिवारवाद अथवा चाहिँ ऊ भइसक्यो अथवा चाहिँ एउटा चाहिँ उत्तराधिकारीहरू चाहिँ एउटा परिवारमा खोज्ने कुरा चाहिँ कसरी आयो भनेर पनि एउटा आलोचना आइरहेको सन्दर्भमा यहाँले भन्नु मलाई कुनै त्यस्तो चाहिँ आएको छैन र देखिया पनि छैन, हामीले पनि त देखाएको छैन नि, अब यहाँले भन्नु भन्दा पनि हामीले पनि देखाएको छैन, कसैले भन्ला के भन्नुहुन्छ यस्तो अलिकति जस्तो मेयरको सन्दर्भमा पनि रेणु दाहालको सन्दर्भमा पनि कुरा आयो, अहिले अब बिना मगरको पनि सन्दर्भको कुरा भइरहेको छ मन्त्रीको सन्दर्भमा, र यो सन्दर्भमा तपाईँ अब नजिक बसेर जानेको हिसाबले यस्तो आलोचनालाई के कसरी होइन, अब एउटा कुरो कस्तो हो भने आलोचना पोलिटिक्समा चाहिँ आलोचना स्वाभाविकै हो, मैले भने नि अर्काको उसमा चाहिँ कमजोरीमा आफ्नो भविष्य देख्ने एउटा प्रवृत्ति जो पोलिटिक्समा हुन्छ त्यो हो एउटा कुरा। अर्को कुरा जस्तो रेणुकै कुरा गर्दाखेरि म मेरै छोरछोरीको कुरा गर्दाखेरि रेणु हिजो चाहिँ बच्चाकालदेखि नै पढ्न नपाइकन पढ्न अवसर नपाइकन आन्दोलनमा यत्रै बच्चा देखाउँ त युद्धको भुमरीमा होमिएको त त्यो बेला त देखे होला नि त मान्छेले, जब जीवन नै राजनीतिमा लागिसकेपछि पढाइ सम्पूर्ण त्यागेर लागिसकेपछि म जागिर खान्छु भनेर गर्दा त उसले त पाउने कुरो भएन, उसको जीवन नै राजनीतिकरण भयो, उसको चाहिँ सम्पूर्ण चाहिँ ज्ञान सिप क्षमता अनुभव जे जे भने नि पोलिटिक्समा भएपछि, अनि चाहिँ हिजो गर्ने बेला तैँले गरिस् अब तेरो बाउ चाहिँ अध्यक्ष छ अब त्यो ठाउँ अब चाहिँ पाउने ठाउँ हामीले पाउनुपर्छ त बाउको छोरी भएको हुनाले तैँले पाउनुहोस् भनेर भन्ने कुरा यो कुन चाहिँ नैतिकताको कुरा हो, नैतिकताको कुरा भएन नि, हिजो युद्धमा हिँडाउँदाखेरि आमा छोरछोरी पढाए आमा छोरछोरी लयो भनेर पनि भन्ने छ केही छ फेरि त्यो पाटो छ आफ्नो ठाउँमा कहिले हाम्रै साथीहरूले छोरछोरीलाई चाहिँ विदेशतिर लिएर गएर दार्जिलिङतिर लिएर गएर चाहिँ उता चाहिँ के अरे चाहिँ दिल्लीतिर लिएर गएर पढाए कहिले विदेशैतिर नि पढाए त्यो एउटा पाटो छ होइन आफू हिँडे युद्धमा छोरछोरीलाई पढाए, तर हाम्रा अब चाहिँ साँच्चै भन्नुहुन्छ भने हामी अध्यक्षको पनि मेरो पनि छोराछोरीले तपाईँको चाहिँ ग्रेजुएसन गर्न पाएनन् पढ्दा पढ्दै हिँड्नु पर्यो, छोरीहरूको बिहा गर्न 18 वर्ष कुन दिन पुग्छन् र बिहा गरिदिनु गरिदिएपछि कमसेकम अर्को ठाउँमा गएर त सेफ हुन्छन् भन्ने त्राहीको बिचबाट परिवार लिएर आएकोले अहिले पोलिटिक्स गर्दै जाँदा त्याग तपस्या बलिदानको उसबाट योगदानको बिचबाट चाहिँ कुनै ठाउँमा अवसर पाउँदाखेरि यो भन्ने कुरा अब बिनाको पनि त आफ्नै खालको त छ नि त, हिजो चाहिँ त्यत्रो चाहिँ युद्धकालमा चाहिँ तपाईँको सरस्वती क्याम्पसको चाहिँ त्यो बेला त चाहिँ दाहाल परिवारमा जान्छु बस्छु भन्ने त थिएन होला त, उता त्यहाँको चाहिँ सभापतिमा लडेर जितिया हो नि त, हिजो चाहिँ तपाईँको भैरवनाथ गढमा गएर चाहिँ बेपत्ता भएर त्यो दुःखका साथ त्यो चाहिँ हन्डरका साथ तपाईँले त्यो वृत्तचित्र नि हेर्नुभयो होला होइन, त्यो त्यो गरेको पनि त आफ्नो इतिहास त छैन, बाई द वे चाहिँ ऊ चाहिँ प्रकाशमा बिहा गर्न पुगी चाहिँ प्रचण्डको बुहारी हुन पुगी तर उसको हिजोको योगदान चाहिँ बिर्सेर अब त प्रचण्डकी बुहारी भए त्यस कारण अब त पोलिटिक्समा त चाहिँ छुन पाउनुहोस् भनेर भन्ने कुरा न्यायसङ्गत होला कि हिजोको योगदानको कदर गरेर दिने कुरा हो, रेणु चाहिँ अब चाहिँ हिजो त्यो त्यो प्रवासमा काम गर्दाखेरि सानो बच्चा देखाउँ त्यहाँको चाहिँ महिला सङ्गठनको अध्यक्ष महासचिव भएर पुरा पार्टी कमिटीमा काम गरेर रोल्पा गएर त्यो उमेरमा रोल्पा गएर रोल्पाको चाहिँ युद्धको चाहिँ पिक आवरमा गएर चाहिँ त्यहाँको चाहिँ सहइन्चार्ज सेक्रेटरी भएर काम गरेर आएको यो इतिहास हेरिदिनु पर्दैन मान्छेले, यो बुझ्नु पर्दैन, म चाहिँ अब चाहिँ निरन्तर यही पार्टीमा भनेर हिँडेको छु न जागिर छ अब यहाँलाई नै त कतिले यी सबै कुराहरूमा कस्तो लाग्छ भने मलाई मलाई मजा चाहिँ लाग्छ फेरि यता मान्छेहरूको चेतना मान्छेहरूको सोच्ने दरिद्रता कतिसम्म तल जाँदो रहेछ आफ्नो स्वार्थको निम्ति सामूहिकतातिरबाट
एउटा चाहिँ भनौँ न योगदानको कदर गर्नेबाट कतिसम्म च्युत हुन पनि सक्दा रहेछन् मान्छे भन्ने कुरा या त मजा पनि लाग्छ फेरि मलाई कहिले कहिले लाग्छ दिक्क पनि लाग्छ कहिले कहिले यस्तै हो पोलिटिक्स भनेकै यही चिज हो आलोचना समर्थन होइन अगाडि पछाडि सफलता असफलताको यो बिचबाट अगाडि बढ्दै जाने प्रक्रिया पनि पोलिटिक्सको भएको हुनाले यस्तै हो भनेर अब चाहिँ सन्तोष गर्ने भन्ने भन्दा पनि चित्त बुझाएर हिँड्ने कुरा र आफ्नो एउटा कुरो के हो भने हात्ती लम्काउँदै गर्छ चिजहरू भुक्ने कुरा बाटोमा भुक्दै जान्छन् कुत्ता भन्ने होइन भुग्ने सडकमा बसेर भुग्ने भुक्दै गर्छन् हात्ती आफ्नो बाटो चाहिँ लागिरहेको छ भने जस्तै आफ्नो बाटोमा गल्ती गर्नुहुन्न बेइमानी गर्नुहुन्न देशर जनताको चाहिँ स्वार्थभन्दा आफ्नो स्वार्थमा लिप्त हुनुहुन्न होइन देश जनता आन्दोलन पार्टीलाई चाहिँ छोडेर आफ्नो भनेर हिँड्नुहुन्न त्यसै चाहिँ अगाडि बढ्दै जाने हो भन्ने मान्यताको साथ हिँड्ने हुनाले त्यति धेरै चिन्ता चाहिँ छैन चिन्ता लाग्दैन पटक्कै लाग्दैन देवेन्द्र पौडेलज्यूले के यो व्यवस्था यहाँ सबैले आलोचनै गर्न लिएर आएको हो त्यस कारणले त्यसमा समस्या लाग्दैन मलाई मजा लाग्छ भनेर भन्नुभयो यहाँ दोस्रो व्यक्ति कतै कतै अब आलोचनाले के एउटा कुरा आलोचना भन्ने कुरा नि अब बहुमत अथवा चाहिँ केही आलोचना भने त अब गर्नेका लागि चाहिँ हात्ती चढ्ने र घोडा चढ्ने नै लड्ने हो अथवा चाहिँ आलोचना गर्नेलाई त भन्छ नि अब बढी नै हुनु अथवा चाहिँ यो आलोचनाको केही पात नहल्लिकन भन्छ नि हावा नलागिकन पात त हल्लिँदैन बढी नै हुनुमा कि साँच्चीकै एउटा मजाक मात्रै उडेर म सोच्छु यहाँ दाजुहरूलाई बार बार चाहिँ राजनीति हामीले कसरी एउटा चाहिँ यत्रो लडाइँ लडेर 70 वर्षभन्दा बढी यो चाहिँ नेपालको इतिहासमा एउटा चाहिँ व्यवस्था आएको छ तर अवस्था भने चाहिँ खासै तात्विक फरक आएन यसमा केही सोच्ने चिन्तन गर्ने विषयवस्तु अथवा केही नेताहरू अथवा केही नेतृत्व पक्षहरूले केही कतै आफैलाई किन यो भन्ने चाहिँ अवस्था पनि छ कि भनेर सोध्ने गर्छु यहाँको चाहिँ दृष्टिकोण के अहिले यस्तो हो अब एउटा कुरो कस चाहिँ अब पार्टी क्रान्ति आन्दोलन भनेको कुरा नि केही उद्देश्य प्राप्तिको निम्ति हुने कुरा नै हो हामी कम्युनिस्ट आन्दोलनमा लागेको सम्पूर्ण जनताको घाँसबास कपास शिक्षा रोजगारी स्वास्थ्यको चाहिँ ग्यारेन्टीको लागि भनेर लागेको यो दुविधै छ आधारभूत आवश्यकताको परिपूर्तिको निम्ति होइन घाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारी यही त हो मान्छेको काम त केही गर्नै पर्छ बसी बसी खाना त मागेको कसैले नै हुँदैन काम त्यो प्राप्तिको निम्ति हिँडेको आन्दोलन त्यता हो एउटा कुरा अर्को कुरा आन्दोलनमा चाहिँ उद्देश्य जो राखिएको हुन्छ नि चन्द्रमा छुने भने जस्तै चन्द्रमा त हेरिन्छ नि चन्द्रमा त्यो हो त भनिन्छ नि तर चाहिँ ल चन्द्रमा जानियो म भनेर ल हेर भनेर ठ्याक्कै चन्द्रमा त पुगिँदैन त्यसको त एउटा प्रोसेस छ प्रक्रिया छ सिस्टम छ हुन्छ नि त्यो एउटा पद्धतिबाट जाने हुन्छ त्यसले गर्दा हामीले के भन्यौँ भने नयाँ जनवादी क्रान्ति भन्यौँ नयाँ जनवाद भन्यौँ नि नयाँ जनवाद भनेको पुँजीवादी क्रान्ति भन्यौँ पुँजीवादी क्रान्ति भनेको तेरो मेरो पनि हुन्छ त्यहाँ होइन अब चाहिँ त्यो जो खाडल जे कारणले चाहिँ गरिब र धनीहरूको बिचमा सक्त र असक्तको बिचको खाडल कम गर्दै जाने भने हो त्यहाँ नै सबै चिज साम्यवादमा जे हुन्छ साम्यवादमा यो हुन्छ त भने मान्ने यसो भन्थ्यो नि त अहिले भनेर भन्नेहरूको निम्ति त जवाब छैन पुँजीवादी जनवादी क्रान्ति हो त्यो पनि पुँजीको विकास गर्ने हो अहिले त केही पनि छैन यहाँ अहिले भर्खर सबैलाई जागिर काँटा पाइन्छ सम्भव छैन अहिले भर्खर सबैलाई स्वास्थ्य चाहिँ सम्पूर्ण रूपमा निशुल्क त्यो पनि सम्भव छैन अब पढेकै छैनन् मान्छे अझै पढाउने भन्थ्यो त सब बराबर भन्थ्यो त खोइ त भन्ने नै हुन्छ नि त कोही पढ्न कुनै कारणले छोडेकालाई त्यो पनि एउटा त्यो सबै चिजलाई सेटमा ल्याउनको निम्ति पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरौँ जनवाद मार्फत भन्यो अनि त्यसपछि बल्ल समाजवादमा जाइन्छ भन्यो समाजवादमा गएपछि अनि बल्ल त्यहाँ रोजगारी शिक्षा स्वास्थ्यको ग्यारेन्टी ओरिएन्टेसन व्यवस्था हो त्यो फेरि त्यसको नि लास्ट चरणसम्म पुग्दा त्यो ग्यारेन्टी गरिन्छ त्यो 20 वर्ष लाग्न सक्छ समाजवादपछि बल्ल हामी साम्यवादको कल्पना गरे हो साम्यवादको त कल्पना मात्रै हो कल्पना त्यस कारण चाहिँ अहिले भर्खरै मान्छेले जो भन्छन् त्यो एउटा पाटो हो
त्यो आलोचनाको पाटो भयो. अर्को तपाईँले भन्नु खोजेको आशय कहाँनिर हो त फेरि मैले बुझेको भने कमसेकम सम्बन्धित नेताहरूको बारेमा आचरण होइन उनीहरूको चाहिँ लवाई खवाई उठाइ बसाइ हिँडाइ डुलाइ जुन ढङ्गको हुनुपर्थ्यो जुन ढङ्गले अस्वाभाविक ढङ्गले चाहिँ परिवर्तन भएको छ नेताहरूको जनताहरूको भएन भन्ने कुरा जो छ नि यो क्वेसन त यहाँनिर हो जस्तो लाग्छ. आलोचनाको विषय यो हो, अहिलेको आलोचनाको विषय यो हो. अब यसमा चाहिँ अब दुईवटा कुरा हुन्. एउटा केही हदसम्म कम्युनिस्ट आन्दोलन बिग्रिया छ, विकृतितिर गएको छ केही हदसम्म. यो चाहिँ स्वीकार गर्नै पर्छ. कम्युनिस्ट नैतिकता भन्ने कुरा केही हदसम्म ह्रास भएर गएको कुरो सत्य हो. तर केही पर्सेन्टमा केही हदसम्म त्यो गएकोला त्यो नै सबै चिज हो भनेर भन्ने भन्दा पनि त्यसबाट चाहिँ पार्टीलाई बचाएर अलग गरेर अथवा पार्टीको चाहिँ नैतिक आचरण एउटा कम्युनिस्टको नैतिक आचरणलाई अभिवृद्धि गर्ने कुरातिर लाग्ने दायित्व हो. अहिले हाम्रो चिन्ता कहाँनिर हो भने अहिले हामी पनि एकदम छलफलमै छौँ यी विषयवस्तुहरू. मन्त्री बनेका मान्छेहरूको लवाई खवाई चाहिँ एउटा खालको छ, हिँडाइ डुलाइ ठाटबाट. मन्त्री बनाउनेहरूको स्थिति चाहिँ कमजोर हुँदै झन् दिन प्रतिदिन जाँदैछ. यो चाहिँ कहीँ न कहीँ ग्याप छ है. यो चिजको खोजी गर्नुपर्छ र यो चिजको अन्त गर्नुपर्छ भन्ने कुरा अहिलेको कम्युनिस्ट आन्दोलनमा अलि बहसको विषय छ. अहिले त अब भोलि हामी केन्द्रीय समितिको बैठक बस्दैछौँ होइन. अस्ति चाहिँ सचिवालयको बैठकले चाहिँ एउटा आचार संहिता निर्माण गरेको छ, त्यो 11 बुँदे हेर्नु भएको छ नि तपाईँहरूले. हो त्यो किन बनाउनु पर्यो त भन्दा यस्तै भएको छ है. बिग्रिँदैछ कम्युनिस्ट आन्दोलन, बचाउनु पर्छ भनेर त्यो बनाइँदैछ. चिन्ताका साथ अगाडि बढिँदैछ. गलत चिन्तन, गलत प्रवृत्ति, गलत चाहिँ व्यवहार आचरणका विरुद्ध लड्नु जरुरी छ. अब एउटा लडाइँ फेरि चाहिँ सुरु गर्नु जरुरी छ. आन्तरिक ढङ्गले त्यो लडाइँ लड्नु जरुरी छ. एउटा यो किन भइरहेछ, यसको त कारण त छन् नि पछाडि. कारण के छन् भने एउटा त्यो समाजमा एउटा ठुलो हिस्सा यस्तो छ जो अवसरको खोजीमा हिँडिरहेछ. मलाई अहिले पनि याद छ 2046 साल चैतमा 22 गतेसम्म त्यो बेला पञ्चहरूकै दबदबा थियो. 21-22 गतेसम्म 22 गते ललितपुरमा ठुलो आन्दोलनको सृष्टि भयो. 24 गते चितवनमा भयङ्कर ठुलो भयो. 22 गतेसम्म आन्दोलनको प्रतिकार गर्न बसेको मान्छे पञ्च जसले चाहिँ आन्दोलनको प्रतिकार गर्यो, प्रतिकारकै नेता हो, उसकै समय जगत्तमा प्रतिकार भन्यो. 24 गते नेपाली काङ्ग्रेसको झन्डा बोकेर छिटो आन्दोलन सबैभन्दा अगाडि मोर्चामा ऊ देखा पर्यो, उत्सवको मोर्चामा. भनेपछि एउटा ठुलो हिस्सा छ यो अवसर खोज्ने जो टाटो पनि छ, बाठो पनि छ. जस्तो चुनावको बेला म अनुभूति गर्छु क्या, म बिहानदेखि त भोकै हिँडेको छु. मलाई बेलुका तेल अलि पैसा नहोला नहोला भन्ने हुन्छ है. तेल त हालिदिन्थ्यो नि हाल्यो, यो त सबैले बुझेको कुरा हो नि. एक थरी मान्छे के थिए भने गाडीमा बाइकमा 3 झन्डा बोकेर हिँड्ने. अब त्यहाँ हँसे अथवडाको झन्डा बोकेका लाइनमा छन् भने त्यो स्वाट त्यो डन्डा गाडिरहेछ. हँसे अथवडा झन्डा गाड्यो, गएर लाइनमा बसे, तेल भर्यो, पुरा घर आँगो त्यो तेल निकाल्यो, अनि फेरि अर्को ठाउँको चाहिँ रुखको चाहिँ देख्यो भने त्यहाँ बस्यो, त्यहाँ भर्यो, अनि अर्को ठाउँ सूर्यको गएर. यो यो खालको अवसर पोलिटिक्समा यो समाज त्यहाँ छ. यी मान्छेहरूको प्रवेश जो बन्यो नि अहिले पार्टी. हामी त हिजो त कतिजनाले हो सुरु गरेको, हिजो हामी होल टाइमर भएर जनयुद्ध सुरु गर्दा जब 72 जना थियौँ होल टाइमर टोटल देशमा, अहिले त हजारौँ लाखौँ बन्यो नि यो बिचमा आइपुग्दा. ती कहाँबाट आए? यही समाजबाट आएको. आउने क्रममा ती प्रवृत्तिका मान्छे पनि आए जसले अलिकति भ्रष्टीकरणतिर लैदिए आन्दोलन, फाइदा मात्रै हेरे. यसले गर्दा पनि बिग्रिहाल्छ. त्यो पनि एउटा चिन्ताको विषय हो. फिल्टर गर्न सकिराखिया छैन, बुझ्दैन मान्छे. म एकदम अब त यो आन्दोलन पार्टी म जहाँ मर्ने भने तयार छु भनेर आउँछ. मर्न त होइन, चाहिँ कमाउनको निम्ति मार्न तयार भएर आइरहेको छ.
यस यो कारणले पनि अलिकति विकृति पैदा भएको छ, एउटा मुख्य कारण यहाँनिर छ। दोस्रो के हो त भन्दा फेरि चाहिँ अब हिजो नै जे गरेका थियौँ जे भनेका थियौँ आज त्यही गर्नुपर्छ भन्ने त होइन। मान्छेले भन्छ नि हिजो म चाहिँ गोल्ड स्टारका जुत्ता र हाफ प्यान्ट लाएर प्लास्टिक ओढेर हिँड्थ्यौँ क्या युद्धकालमा हामी 20-25 किलोको चाहिँ तपाईँको झोला बोकेर हिँडिन्थ्यौँ। अँ सिंहदरबार आइयो सांसद भइयो, सांसद हुँदा अँ त्यही गोल्ड स्टार र हाफ प्यान्ट बोकेर लाएर हिँड्ने त भएन। समाज अलिकति परिवर्तन त छ, परिवर्तन छ, भनेपछि के भयो त त्यो अलिकति परिवर्तन गर्छौँ भन्दा भन्दै 10%, 20%, 30% त्यो विकृति त हुँदै गयो। मान्छे चाहिँ थोरै थोरै बिग्रदै पनि गयो, परिवेशले पनि बिगारेको छ, एउटा वातावरण परिवेशले बिगारेको छ, एउटा प्रवेश यो चाहिँ जो नयाँ मान्छेहरू आएको त्यसको कारणले बिग्रिएको छ होइन। यस्तै यस्तै आदि त्यही छन्, तर अब यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने चिन्ताका साथ हामी लागेका छौँ। अहिले आचार संहिता निर्माण गरेका छौँ हामी, क्लास प्रशिक्षण स्कुलिङ सबै चिज गरेर एउटा चाहिँ नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि लानुपर्छ भन्ने दिशामा छौँ, एकदम गम्भीरताको साथ लागेको छौँ। हामी समयको अलिकति पछिल्लो पटक आइसकेका छौँ र मैले एउटा चाहिँ आजको विषयवस्तुलाई यहाँसँग मैले पार्टी एकीकरण जसरी भयो, निर्माण भयो, नेपाल कम्युनिस्ट पार्टी बन्यो, यसमा अहिले के पछिल्लो पटकको यो तल्लो लेभलसम्म पुगिसकेको हो? यस्तो छ, अब 3 नम्बर प्रदेश 13 जिल्ला हो, कोही 8 जिल्ला छन्, कोही 10 जिल्ला छन्, कोही चाहिँ 5 जिल्ला पनि छन्, अथवा यस्तै यस्तै भएर जिल्लाको चाहिँ बनाएको छ। अब अरू मैले यसो हेर्छु, अब म त चाहिँ अब देश त सबै बुझेको नै बुझिएको नै हुन्छ, फेरि ती अध्यक्षहरू अथवा सचिवहरू त फेरि एउटा खालको त भेटघाट भइरहेको हुन्छ। अब करिब करिब धेरै जसो जिल्लामा 2 नम्बर प्रदेश बाहेक बाहेक प्राय चाहिँ प्रदेशका चाहिँ जिल्ला कमिटीको निर्माण अनि पालिकाहरूको कमिटीको निर्माण वार्ड कमिटीको निर्माण भइसकेका छन्। म यही 3 नम्बर प्रदेशकै कुरा गर्दाखेरि जस्तो चाहिँ दोलखा, सिन्धुली, रसुवा होइन, सिन्धुपाल्चोक लगायत, चितवन लगायतका जिल्लाहरूमा चाहिँ वार्ड बनाएर पनि तलसम्म चाहिँ टोल कमिटी निर्माण गरेर शपथ ग्रहण खाएर अगाडि बढिसकेका छन्, पुगिसकेका छ, टोल कमिटी नै निर्माण भइसकेका छन्। अब कोही कोही अब चाहिँ मैले यही भन्दाखेरि केही जिल्ला चाहिँ जिल्ला कमिटी बनाएका छन्, तल काम रोकिएका छन्, केही अप्ठ्याराहरू छन्। त अब एउटा त कुरो के हो भने दुईवटा ठुला पार्टी, दुईवटा प्रवृत्तिका पार्टी, दुईवटा दृष्टिकोणका पार्टी, दुईवटा कार्यदिशाका पार्टीहरू एक ठाउँमा बस्दा तपाईँ एउटै पार्टी चाहिँ सबभन्दा जेठो पार्टी भनेको काङ्ग्रेसको हालत हिजो देख्नु भएको छ, त्यही सानेपामा भित्र पार्टीको बैठक छ, बाहिर विद्यार्थी मुखामुखी गरेका छन्, त्यो पदकै निम्ति त हो होइन। यही भने जस्तै यस्ता खालका प्रवृत्ति त मैले अहिले पनि भने तपाईँलाई धेरै खालका मान्छे आएछन्, त्यो बेला कहिले के भन्छ कहिले के भन्छ मिलाउन चाहिँ अलिक अप्ठ्यारो त भएको छ, तर पार्टी एकताकै सन्दर्भमा चाहिँ कुनै दुविधा छैन। अब पार्टी पार्टी एकै भएर नेपालको इतिहासमा अब नयाँ ढङ्गले जान्छ, गयो होइन। कोही कोही भन्छ नि मान्छेले जस्तो तपाईँ चितवनको देवबार जानुभएको छ, यता त्रिशुली चाहिँ आइरहेको हुन्छ, उता काली नदी आएको हुन्छ, एउटा मिसिन्छ, मिसिँदा चाहिँ त्यो अलि तलसम्म 1 किलोमिटरसम्म दुईटा अलग अलग धारधार जस्तो कालो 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 यता त्रिशुलीको चाहिँ गइरहेको हुन्छ। जब चाहिँ नारायणघाट पुगेपछि त्यो कुन कालीको पानी हो कुन चाहिँ त्रिशुलीको पानी हो चिनिँदैन भने जस्तै, अहिले भर्खर सुरु भएर गएको छ, अलिअलि फरक फरक जस्तो देखिन्छ क्या यो, जब अलि तल अलि समय लिएपछि त्यो चाहिँ मिसिन्छ, त्यहाँ चाहिँ कुन एमाले कुन चाहिँ माओवादी अब छुट्याउन गाह्रो हुन्छ। अब चाहिँ अबको फुटाइ भनेको एमाले र चाहिँ माओवादी भएर होइन, प्रवृत्ति हाल्यो भने होइन, यो त यो भौतिकवादी हुँ हुन्छ पनि हुन्न पनि भन्ने हुन्छ। त्यसले गर्दाखेरि अब चाहिँ के हो त भन्दा तल बसि प्रवृत्तिगत ढङ्गका सङ्घर्षहरू हुनसक्छन्, दृष्टिकोणका सङ्घर्ष हुनसक्छन्, कार्य दिशामा चाहिँ अलग अलग धार हुनसक्छ होइन, विचार निर्माणका प्रश्नमा चाहिँ सङ्घर्ष हुनसक्छ। यो त एउटा पाटो भयो, त्यो आफ्नो ठाउँमा जान्छ, अब सङ्घर्ष निरन्तर हो होइन,
एकता सापेक्षित हो क्या, सङ्घर्ष चाहिँ निरन्तरै हो, एकताका लागि पनि सङ्घर्ष गर्दै अपरिहार्यले गर्दा अब यो एकता अगाडि जान्छ, काम एकदम तलसम्म पुगिरहेका छन्। म चाहिँ त अब भनौँ न, म चाहिँ आफ्नो ठाउँबाट म ढुक्क छु। बैठकको तयारी कस्तो छ दाल्जी? होइन, बैठकको तयारी त ठिक छ, अब चाहिँ दुईटा बाटो हो यो, कति दिन लम्बिन्छ? त्यही त, बैठकको तयारी भनेको दुईटा हो, एउटा व्यवस्थापकीय बाटो, त्यो केन्द्रीय कार्यालयले मिलाइरहेछ, व्यवस्थापकीय गरिरहेछ, यता एउटा वैचारिक बाटो हो, त्यो अध्यक्ष कमरेडले त्यो तयारीमा हुनुहुन्छ, दस्तावेजहरू प्रस्तुत हुन्छन्, संविधान संशोधनको विधान संशोधनको प्रस्ताव सहित आगामी कार्ययोजना सहित होइन, अब यो चाहिँ समग्र राजनीतिक वैचारिक साङ्गठनिक प्रतिवेदन सहित त्यहाँ चाहिँ प्रस्तुत हुन्छ, त्यहाँ चाहिँ सबै सदस्यहरूको बिचमा अब विधि के अवलम्बन हुन्छ थाहा छैन, सबै उठ मतलब सबैले पालो पालो बोल्ने हुन्छ कि ग्रुप ग्रुप बनाएर डिस्कसन गर्ने हुन्छ, धेरै सङ्ख्यामा त्यो धेरै छ, 447 छ, त्यो चाहिँ विधि चाहिँ त त्यो एउटा होला, तर सबैको सहभागितामा सबैको चाहिँ सहभागितामा व्यापक रूपमा अगाडि जान्छ राष्ट्रिय सभा, त्यो चाहिँ हुन्छ, र चाहिँ तयारी राम्रो छ, यो बैठकले एउटा नयाँ कोर्स पुरा गर्छ, एउटा कोर्स पुरा गरेर अर्को कोर्समा अब चाहिँ हाम्रो जान्छ, अब अर्को कोर्स भनेको अब महाधिवेशनतिरको कोर्स हो। जाँदा जाँदै यहाँको जुन हाम्रो यो 30-35 मिनटको बसाई, यहाँको जुन दृष्टिकोण कार्यक्रममा हाम्रो हामीले विभिन्न राजनीतिक दल प्रतिनिधि, यहाँ त विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार 3 नम्बर प्रदेश, अहिले प्रदेशलाई अधिकार दिइरहँदाको त्यसको एउटा नेतृत्वदायी भूमिका खेल्नुभएको, विशेष यहाँको पहिचानै परिचय नै अब यतापट्टि आइसक्यो नि, अरू कुरा गरिरहनु भन्दा पनि विशेष संक्षेपमा आजको बसाइलाई संक्षेपमा एउटा सन्देश कृपया। अब पहिलो कुरा त के हो भने, पार्टी भनेको विचार हो, त्यो थट हो होइन, त्योले एउटा सही विचार अवलम्बन गर्न सक्यो, निर्माण गर्न सक्यो, त्यो पार्टी अगाडि बढ्यो हामीले भन्ने गर्छौँ। यदि कार्यदिशा सही बन्यो, नभएको चिज पनि पाइन्छ, कार्यदिशा गलत बन्यो, भएको चिज पनि गुम्छ भने जस्तै, यो ठुलो मुख्य कुरा होइन, दृष्टिकोण विचार निर्माण गर्ने कुरा मुख्य क्वेसन हो। यो विचार फेरि कहाँबाट पैदा हुन्छ भन्दा वस्तुबाट आउँछ, वस्तु भनेको हाम्रो यो समाज हो, त्यस कारण आम जनतालाई यदि यो देशको सबै चाहिँ उसलाई परिवर्तन गर्ने हो, समृद्ध नेपाल सुखी नेपालीको चाहनालाई पुरा गर्ने हो भने अबको अहिलेको वर्तमान सिचुएसनमा नेकपाको विकल्प अर्को छैन, त्यसले गर्दा आम चाहिँ जनतालाई यसलाई समृद्ध गराउन सबैको भूमिका हो भन्ने कुरा बुझेर यसलाई चाहिँ सहयोग गर्नको निम्ति नि एउटा अपिल गर्छु म, किनभने यो रियालिटीमा त्यही हो, विचार पनि जनताबाट आउने हो, जनतामा र छ, र चिज छ, त्यसलाई ल्याएर चाहिँ परिमार्जन र परिष्कृत गरेर अनि चाहिँ पार्टीले दिने हो जनतालाई नि, फेरि जनताबाट ल्याएर जनतालाई नै दिने विचार भएको हुनाले, र त्यो विचारले मात्र यो देश समृद्ध बन्छ, सुखी नेपाली समृद्ध नेपाल बन्छ भन्ने कुराको विषयलाई चाहिँ मनन गरेर यो पार्टीलाई अगाडि बढाउनको निम्ति सबैको सहयोगको अपेक्षा एउटा त्यो भयो होइन, र मिडियाहरूलाई पनि अब मैले चाहिँ यो आलोचना होइन, न्युजको निम्ति अथवा समाचारको निम्ति समाचार खोल्न दौडन भएन क्या, समाचार कसरी आकर्षण हुन्छ समाचारमा भन्ने होइन कि, कसरी सत्य र तथ्य समाचार बन्न सक्छ भन्नेतिर चाहिँ लाग्न जरुरी छ, यो चाहिँ देश बनाउने बिगार्ने पार्टीलाई चाहिँ तलमाथि पार्ने भूमिका के, त्यो सधैँ त सत्य होइन त्यो कुरा, तर केही समयको लागि आए पनि भ्रम सिर्जना गर्न सक्ने चाहिँ क्षमता अहिले मिडियामा भएको हुनाले मिडियालाई पनि त्यतातिर लाग्ने मेरो विशेष अपिल हुन्छ। समय हाम्रो जुन मिडियालाई समेत सुझाव दिने दृष्टिकोण राख्नुभयो, यहाँ हाम्रो एकदम नेतृत्वदायी भूमिकाको हिसाबले अभिभावकीय भूमिका नै रहन्छ, यहाँको हिसाबले हामी यो कुरालाई हामी सहज र सही विचारलाई त सबैको त लिनु पऱ्यो नि होइन भन्दै समय र अनि संवाद अन्तरङ्ग कुराकानीका लागि हाम्रो अरुणीको टेलिभिजन सम्पूर्ण परिवार
हार्दिक धन्यवाद व्यक्त गर्दछ यहाँलाई नारायण दाहाल जो नेपाल कम्युनिस्ट पार्टीको जिम्मेवार अध्यक्ष हुनुहुन्छ प्रदेश तिन अहिले त बागमती प्रदेशै भयो ठिक छ यहाँले पनि अब मेरा आफ्ना विचारहरू भावनाहरू व्यक्त गर्ने जो अवसर दिनुभयो जनताको बिचमा पुर्याउने जो अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद र मैले भने झैँ यो सधैँ जनताको पक्षमा देशको पक्षमा सही विचार र सही चाहिँ कुराको पक्षमा अगाडि बढ्न सफलता प्राप्त गर्दै जाओस् अवश्य यो चाहिँ संस्थालाई हार्दिक शुभकामना अवश्य पनि त दर्शकबिन हामीले हाम्रो संवादलाई टुङ्गोमा पुर्याइसकेका छौँ हामीले हाम्रा आदरणीय नेता नारायण दाहालबाट राजनीतिक दृष्टिकोण पार्टीगत विषयहरूमा र समसामयिक विषयहरूमा राखिसक्नु भएको छ र यस्ता व्यक्तित्वहरूको दृष्टिकोण लिने जारी नै रहनेछ अरू श्रृङ्खलाहरूमा अहिलेलाई पनि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता लगायत हाम्रो सम्पूर्ण टिम यहाँहरूबाट बिदा चाहन्छ आएर हेरिदिनु भयो युट्युब मार्फत र टेलिभिजन सेट अगाडि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता अनन्तराम केसी बिदा चाहन्छु धन्यवाद